आदरणीय सुर्खेतवासी दाजुभाई दिदी बहिनीहरु, प्रदेश नम्बर छ का सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरु र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएका सुनिरहनु भएका समेत सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरु हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, कमरेड माधव नेपाल लगायतका पार्टीका आदरणीय नेतागण, माननीय जीवहरू, सम्पूर्ण साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज सबभन्दा पहिले त म तपाईँहरूको यो उत्साह जहाँ तपाईँहरू एउटा असाधारण जन लहरको रूपमा, असाधारण जागरणको रूपमा, लोकतन्त्रप्रतिको जागरण, देशभक्तिको निष्ठा र त्यसको उभार, राष्ट्रिय एकताको पक्षपोषण र राष्ट्र निर्माण अथवा विकासतर्फको प्रयास, त्यस सन्दर्भमा यहाँहरूको जागरण यस अत्यन्त विशाल उपस्थितिले देखाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यस उपस्थितिका लागि, धन्यवाद भन्न चाहन्छु यो जागरणका लागि, धन्यवाद भन्न चाहन्छु यो स्पष्टताका लागि र तपाईँहरूको यो जुन सङ्कल्प छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। आज हामी यस प्रदेशमा र यस ठाउँमा सुर्खेतमा जहाँ बुलबुल ताल छ, जहाँ काँक्री बिहार छ, जहाँ अनेक प्रकारका ऐतिहासिक र सांस्कृतिक धरोहरहरू छन् र जो विकासको बाटोमा अगाडि बढ्न तीव्रताका साथ प्रयास गरिरहेको छ, त्यस ठाउँमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो प्रदेश जहाँ विभिन्न हिमालहरू छन्, यो प्रदेश जहाँ हिमाल पारिका जिल्ला समेत भनेर जानिने वा हिमाली प्रदेश भनेर जानिने, दुर्गम भनेर जानिने कर्णाली छ, जहाँ यार्चा गुम्बा हुन्छ, जहाँ रारा छ, जहाँ फोक्सुन्डो छ, जहाँ पुरानो सभ्यता, मैले भनिरहनु पर्दैन सिजा सभ्यता, त्यहाँदेखिका अनेक सन्दर्भहरू यस प्रदेशसँग जोडिएका छन्। अघि नै मभन्दा अगाडि नै पार्टी नेता माधव कुमार नेपालज्यूले, महासचिव ईश्वर पोखरेलज्यूले सविस्तार राखिसक्नु भएको छ हाम्रो पार्टीका धारणाहरू के छन्, हामी कसरी बनाउन चाहन्छौँ। अहिले भर्खरै उद्घोषक नेता एमलाल कणेलजीले दक्षिणतिर तराईसम्ममा पनि जोडिएको छैन, अथवा जोडिए पनि तराई यसमा पर्दैन, दक्षिणको दक्षिणतिर हाम्रो छिमेकी देशसँग यस प्रदेशले जोडिने मौका पाएको छैन, उत्तरसँग जोडिएको छ तर हामीले निर्णय गरेर पनि अझै नाका खुलिसकेका छैनन्। म यहाँहरूलाई भन्न चाहन्छु, अब समय आएको छ, कमसेकम यहाँहरूलाई यति त अवश्य थाहा छ, यहाँहरूको यो सहभागिताले, यस उपस्थितिले पनि देखाउँछ, यहाँहरूलाई यी कुराहरू थाहा छन्। नेकपा एमाले यो देश बनाउने पार्टी हो, नेकपा एमाले अनेक प्रकारका बनावटी र नक्कली कुरा गरेर, कहिले जनयुद्ध र जनक्रान्ति भनेर, लोकतन्त्रका नाउँमा, प्रजातन्त्रका नाउँमा, अब मैले नेपाली काङ्ग्रेसलाई पनि के भन्नु, कन्त बिजोगै छ नेपाली काङ्ग्रेसको, हरि बिजोग। तपाईँहरूले देख्नु भएको छ नेपाली काङ्ग्रेस 7 सालमा राणा शासनका विरुद्ध क्रान्तिको मैदानमा हुन्थ्यो नेपाली काङ्ग्रेस, तर बिचरा नेपाली काङ्ग्रेस अहिले मधेसी मोर्चा भन्ने 4 जना उफ्रिन्छन् डराएर भाग्छ,
देश का विरुद्ध में प्रस्ताव राख भनेर नेपाली कांग्रेसलाई भन्छन् उनीहरूले, कांग्रेस हस हस भनेर राख्छ। नेपाली कांग्रेस अनौठो खालको भएको छ आजकल। नेपाली कांग्रेसले तपाईहरूलाई देख्दैन, लाखौं जनता देख्दैन, करोडौं जनता देख्दैन, करोडौं नेपाली देख्दैन, चारजना विदेशीका दलालहरू उफ्रेको देख्छ। नेपाली कांग्रेससँग त अब ढाँट्ने विषय पनि सिद्धियो, ढाँट्न पनि केही छैन उसँग। अब पहिले ढाँट्थ्यो नेपाली कांग्रेसले, कम्युनिस्ट आयो भने बुढाबुढीलाई गोली हानेर मार्छ भनेर हल्ला गर्दै गाउँमा हिँड्थ्यो। अब त्यसो भन्यो भने बुढाबुढीले कुट्छन्, अब त्यो भन्न पनि सक्दैन। विकासका लागि काङ्ग्रेस चाहियो भनेर भन्थ्यो, त्यो पनि अब कसैले पत्याउँदैन। अब नेपाली कङ्ग्रेससँग जनतालाई अल्मल्याउने चिज पनि केही पनि रहेन। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, अघि नै हेमलालजीले भनिसक्नुभयो, तपाईँहरूले विश्वविद्यालयका भवनहरू निर्माण भइरहेको देख्न सक्नुहुन्छ, चक्रपथ बनिरहेको देख्न सक्नुहुन्छ, बाटो चौडा गरिरहेको देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँबाट अझ कोलपुरसम्म पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम रेल, कोलपुरबाट नेपालगञ्ज जाने बाटो, यी कुराहरूका निम्ति, शहरहरूका निम्ति शहरीकरण, यस शहरका लागि पनि शहरीकरणका कुरा, आधुनिकीकरणका कुरा, कृषिको आधुनिकीकरणका कुरा, व्यवसायिकीकरणका कुरा, उद्योगहरूको स्थापनाका कुरा, अथवा पर्यटनलाई अगाडि बढाउने कुरा, यी सबै पक्षहरूमा नेकपा एमालेका नीतिहरू यहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब नेकपा एमालेको विजयलाई कसैले रोक्न सक्दैन। चुनाव गर्न डराएका छन्, कहिलेसम्म डराउने? डराएर भागेर कहाँ जाने? चुनाव त आउँछ आउँछ, चुनाव आउँछ आउँछ। चुनाव आयो भने के हुन्छ सबैलाई थाहा भइसक्यो, चुनाव आयो भने के हुन्छ सबैलाई थाहा भइसक्यो हो। त्यही थाहा माथि उभिएर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी रारासम्म जाने डबल लेनको पक्की सडक प्राथमिकताका साथ बनाउँछौँ, केही वर्षभित्रमा बन्छ, तयार गरिसक्छौँ। रारा एउटा पर्यटकीय स्थल बन्छ, आकर्षणको केन्द्र बन्छ। त्यसै गरेर फोक्सुन नेवारको हाम्रो पर्वतीय पर्यटक पर्यटनका क्षेत्रहरू आदि अनेक बन्दछन्। हामी उत्तरतिरको, यहाँहरूलाई थाहा छ, गत वर्ष नै हामीले हिल्सा कर्णाली नदीमा पुल, अब चिनसँगको हाम्रो त्यो नाका पनि खुल्छ र त्यहाँबाट हामी पुल पनि बनाइसकेका छौँ। अब हुम्ला हुँदै हामी चिनको सदरमुकामसँग गाडीबाट जान सक्ने अवस्था बनाउँछौँ। चैनपुरबाट उता बझाङको चैनपुरबाट सदरमुकामबाट ताक्लाकोट जाने बाटो पनि बन्दैछ। यताबाट हामीले अर्को पुल तयार गरिसकेका छौँ, पुल निर्माण भइसकेका छ। अर्को मुगुको पासको कुरा गर्नुभएको छ साथीहरूले, त्यहाँबाट बाटो खुल्ने कुरा, त्यो कुरा पनि हाम्रो योजनामा परेको छ र हामीले त्यसलाई पनि अगाडि बढाउँछौँ। अघि भर्खरै हामीले एउटा कार्यक्रम, कसरी यो देश, यो प्रदेश नम्बर छको विकास कसरी गर्ने, प्रदेश नम्बर छको विकास के गर्न के गर्नुपर्छ, तत्सम्बन्धमा नेकपा एमालेको प्रदेश नम्बर छको कमिटीले केही तयारी गरेको छ, जो बुकलेटको रूपमा हामीले अहिले भर्खर विमोचन पनि गरेका छौँ, लोकार्पित भएको छ। त्यो गर्ने इच्छा शक्ति नभएको, दृष्टिकोण नभएको, आँट नभएको, हिम्मत नभएको, नेकपा एमालेसँग दृष्टिकोण छ। नेकपा एमाले नजिक मात्रै होइन, अलिक पर पनि देख्छ। नेकपा एमाले अब के गर्ने, आँखामा त चस्मा लाउन हुन्छ, अरू पार्टीहरू खप्परमा चस्मा लाउन मिल्दैन।
दिमागमा चस्मा त लाउन मिल्दैन, आँखामा भए त लाइन लाउन मिल्थ्यो, नेपाली कङ्ग्रेसलाई पनि आँखा कमजोर भएको भए चस्मा दिन सकिन्थ्यो। अब आँखा कमजोर भन्दा अर्थकै कमजोर भएपछि के गर्ने, चस्माले काम गर्दैन। तर नेकपा एमाले अलिक परसम्म देख्छ, देश बनाउने कुरा देख्छ। त्यसै कारण नेकपा एमालेसँग किन डराउँछन्, किन आत्तिन्छन् एमालेसँग, यसकारण कि एमाले विचारमा स्पष्ट छ, देश बनाउने सोच छ, चिन्तन छ, खाका छ, तरिका छ, योजना छ, नीति छ, कार्यक्रम छ, त्यसका लागिको सङ्कल्प छ एमालेसँग। जनतालाई लामै समय अल्मल्याएको अल्मल्याइ गर्न सके, कसले बनाउँछ देश भन्ने भयो। तर अस्ति नेकपा एमालेको नेतृत्वमा गत वर्ष सरकार बनेपछि मान्छेलाई अझ बढ्ता स्पष्ट भयो, भुइँचालो भन्दा पछि ध्वस्त भएको संरचना, त्यस्तो अवस्थामा मधेस आन्दोलन बन्द, 2 महिनादेखि तराई बन्द, त्यस्तो अवस्थामा नाकाबन्दी गरेर 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो, नाकाबन्दी गरेर नुन तेल नपाइने अवस्था, ग्यास नपाइने अवस्था, पेट्रोल डिजल नपाइने अवस्था, मट्टितेल नपाइने अवस्था, हवाई इन्धन नपाइने अवस्था, अनि त्यस सबै कारणले एउटा असाध्य अत्यन्तै विकराल अवस्थाको सिर्जना भइरहेको थियो। त्यस्तो बेलामा एमाले सरकारमा गएर एमाले सरकारको नेतृत्व गर्यो र नाकाबन्दी पनि खुल्यो, आन्दोलन पनि समाप्त भयो, हामीहरू भारत पनि गयौँ, चिन पनि गयौँ, दुवैतिर नयाँ नयाँ सम्झौताहरू, स्तरीय सम्झौता गरौँ, चिनतिरबाट पनि बाटो खोल्यौँ। यदि तपाईँहरूलाई म भन्न चाहन्छु, यो प्रदेश त खाली नै हुन्थ्यो यदि एमालेको सरकार नबनेको भए, हिल्सामा पुल पनि नहुने, मुगुको नाका पनि नखुल्ने हो भने, यो त भू परिवेष्टित होइन, सबैतिर केही न केही व्यष्टित जस्तो हुन्थ्यो, यो जे पनि व्यष्टित, कतैबाट पनि उम्किने ठाउँै नभएको त्यस्तो अवस्थामा यो पर्थ्यो। तर एमालेको नेतृत्वमा सरकार बन्यो, जता सीमा जोडिएको छ त्यहाँबाट बाटो खोल्यो। अब तपाईँहरूलाई म भन्न चाहन्छु, हामी हिल्सासम्मको बाटो, हिल्सासम्म गाडीमा जान्छ र हिल्साबाट चिन जान्छ, मुगुसम्म गाडीमा जान्छ, मुगुबाट चिन जान्छ, त्यो पासबाट हामीले अरू पनि नाकाहरू खोलेका छौँ। मैले उताको कुराहरू, मुस्ताङको कुराहरू, कोरला नाकाका कुराहरू भने, हामीले चिनबाट रेल, केरुङबाट रेल, काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी भनेका छौँ, पूर्व पश्चिममा त्यसै गरेर विद्युतीय रेल भनेका छौँ, बाटाहरू चौडा गर्ने भनेका छौँ, तराई पहाड हिमाली भेग सबैतिर विकासको कसरी लहर चलाउने, आत्मनिर्भरतामा यस देशलाई कसरी लाने, हाम्रो उत्तर भेगमा पशुपालन गर्न सकिन्छ, ऊन उत्पादन गर्न सकिन्छ, औषधिहरूको काम गर्न सकिन्छ, र कर्णालीमा कहीँ जैतुन हुन्छ, जैतुनभन्दा धेरै भइरहेको त स्याउ छ, हाम्रो स्याउका प्रशोधन कारखानाहरू, स्याउको ढुवानीको व्यवस्था, कतिपय ठाउँमा केबल कार, कतिपय ठाउँमा बाटा, कतिपय ठाउँमा अरू प्रकारका सुविधाहरू, ती कुराहरू गर्न सकिन्छ, र कतिपय ठाउँमा हामी उद्योगहरू स्थापना गर्न सक्छौँ जसबाट त्यहाँ उत्पादित चिजहरूलाई हामी अन्तर्राष्ट्रिय बजारमा पनि लान सक्छौँ, त्यसको प्रबन्ध पनि हामी गर्छौँ। हामीले जुम्लामा विश्वविद्यालय स्तरको टेक्निकल इन्स्टिच्युट खोलेका छौँ, इन्स्टिच्युट खोलेका छौँ, त्यसलाई सुदृढ गरेर, त्यसको विकास गरेर लिएर जाने, त्यो नेकपा एमालेको त्यसमा धारणा छ। त्यसै गरेर अरू ठाउँहरूमा औषधि प्रशोधन, औषधि सङ्कलन आदि चिजहरू, ती ठाउँमा ती भनेको पैसा आउने ठाउँहरू हुन्, तर त्यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ। यसकारण म आग्रह गर्न चाहन्छु, त्यहाँका युवाहरूले त्यहीँ बसेर आम्दानी गर्न सक्ने औषधि, अहिले त हामी यार्चा गुम्बा मात्रै टिप्ने गरिराखेका छौँ, यार्चा गुम्बा मात्रै होइन, धेरै चिज औषधि हुनसक्छ, त्यो औषधिको प्रयोग गर्ने, त्यसको कलेक्सन, त्यसको परीक्षण, त्यसको प्रशोधन, त्यसको बिक्री वितरणको व्यवस्था, यी सबै चिजहरू गर्न सकिन्छ। यार्चा गुम्बा जस्ता या अरू जस्ता औषधिहरू चरेर आएका
चौरी वा त्यसका भेडा च्याङ्ग्राहरू तिनको दुध तिनको मासु तिनको अरू चिजहरू यी सबै चिज निर्माण गर्दाखेरि औषधीय गुण त्यसमा हुन्छ। त्यो पानी कति महँगोमा मान्छेले बेचेका हुन्छन्। हाम्रोमा त पानी मात्रै होइन, पानी र अरू चिजहरू पनि हामी औषधीय गुण भएका हाम्रा चिजहरू हामी बेच्न सक्छौँ। त्यस कारण हामीसँग ठुलो सम्भावना छ, अत्यन्त ठुलो सम्भावना छ। त्यो ठुलो सम्भावनालाई हामीले व्यवस्था गर्न सक्नुपर्छ र अगाडि बढाउन सक्नुपर्छ। यसका निम्ति लोकतान्त्रिक प्रणाली सुदृढ हुनु र त्यो व्यवहारमा नियमित ढङ्गले जानु जरुरी छ। यसै कारण हामीले संक्रमण काल टुङ्ग्याउनुपर्छ यथाशीघ्र भनेका छौँ। यसै कारण हामीले संविधान अनुसार संविधानको कार्यान्वयनका लागि निर्वाचन हुनुपर्छ भनेका छौँ। निर्वाचन 74 साल माघ 7 गतेभित्र सबै तहका निर्वाचन हुन जरुरी छ। त्यो सबै तहका निर्वाचनहरू गर्न हामीले पहिलो चरणमा स्थानीय तहको निर्वाचन यो वैशाख 31 गतेका लागि घोषणा गराएका छौँ। अहिले पनि सरकार खुट्टा कमाइरहेको छ, लकपकाइरहेको छ, चुनाव नगराउन कोसिस गरिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले खुट्टा कमाउन मिल्दैन। सरकारले दृढताका साथ उभिनुपर्छ, घोषणा गरिएको चुनाव गराएर छोड्नुपर्छ। होइन भने नेकपा एमाले चुनाव गराउनका लागि कडा कदम चाल्नुपर्ने हुनसक्छ। यो म आम नेपाली जनताको आकाङ्क्षा चाहना नेपाललाई अगाडि बढाउने अभिलाषा र संवैधानिक व्यवस्था अन्तर्गत बोलिरहेको छु। अब हाम्रो राष्ट्रियताको सवालमा भर्खरै हामीले देख्यौँ कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा के भयो। यो नेपाल सरकारले उच्च स्तरबाट व्यवहारिक ढङ्गले सरकारले भारतसँग कुराकानी गरेर माफी मगाउने क्षतिपूर्ति दिलाउने ती कामहरू गर्नुपर्ने, तर लकपकाइराखेको छ। यो केही गरिराखेको छैन सरकारले। यसको अर्थ के हो भने हामी राष्ट्रियताको सवालमा सरकारले अगुवाई गर्नुपर्ने, सरकारले त्यसको रक्षा गर्नुपर्ने, सीमा स्तम्भ हराएको छ त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ संयुक्त टोली पठाउनु पर्ने, केही पनि गर्न सक्दैन सरकार। उसलाई लाग्छ चाहिने र सही कुरा गर्यो भने छिमेकी रिसाउँछ भन्ने। चाहिने कुरा गर्दा, सही कुरा गर्दा हामी कसैको अरूसँग अरूको भैरभाव गरिराखेका छैनौँ, अरूको हितमा सोचिराखेका छैनौँ, तर हाम्रो स्वाभिमानको, हाम्रो अखण्डताको, हाम्रो स्वतन्त्रताको र हाम्रो सार्वभौम सत्ताको हामी पक्ष पोषण गरिरहेका छौँ। यो कसैको विरुद्ध होइन। त्यसकारण हामीले त्यसमा डराउनु पर्ने कसैसँग कुनै आवश्यकता छैन। जहाँ जोसुकैसँग पनि कुरा गर्न सकिन्छ। यो सरकारले बुझ्नुपर्ने गत वर्ष दृढताका साथ हामीले भारत सरकारसँग कुरा गरेका थियौँ। भारत सरकारसँग कुरा गर्दा नाकाबन्दी पनि भारतले खोल्यो, नयाँ सम्झौताहरू पनि गर्यो, सबै कुरा ठिक आइसकेकै हो। त्यसकारण राष्ट्रियताको सवालमा हामी सार्वभौम सत्ता स्वतन्त्रता यी सबै कुरामा दृढताका साथ अगाडि बढ्छौँ। अब हाम्रो यो विविधतायुक्त देशमा हामीले राष्ट्रिय सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न सक्नुपर्छ। जात जातका कुरा गरेर, जात जातका भैरभाव गरेर, जात जातका बिचमा वैमनस्यता गरेर हामी विकास गर्न सक्दैनौँ, कहीँ जान सक्दैनौँ। सबैका छोराछोरी पढ्न पाउनुपर्छ, सबैका छोराछोरीले राम्रो गुणस्तरीय शिक्षा सहज सुलभ ढङ्गले पाउनुपर्छ। गुणस्तरीय शिक्षा, देश बनाउने शिक्षा, दुनियाँमा गएर जहाँसुकै प्रतिस्पर्धा गर्न सक्ने शिक्षा हाम्रा सन्तानलाई चाहियो, हाम्रा केटाकेटीलाई चाहियो। हाम्रा भविष्यका कर्णधार, साँच्चैका योग्य र सक्षम कर्णधार हामीले बनाउने त्यो बाटो लिनु पर्यो। अनि अब देशलाई गरिब बनाइरहन सकिँदैन, बन्न नहुने गरिब, बन्न नहुने, बन्न नसक्ने देश बन्यो, अब गरिब बनिरहन दिन सकिँदैन। अब यस देशलाई विकास गर्नुपर्छ। आफ्नै ढङ्गले हामी विकास गर्न सक्छौँ यस देशलाई। यस बाटोमा हामी अगाडि बढ्नुपर्छ। बाटाहरू चौडा नहुँदा जाजरकोटको यहीँ पूर्वपट्टि हामीले देख्यौँ, जाजरकोटमा कत्रो दुर्घटना,
अघि भर्खर साथीहरूले भन्नुभयो 27 जनाको ज्यान गयो, हामी अत्यन्त दुखित छौँ त्यस कुराले। अब हामीले त्यस प्रकारका बाटा होइन, राम्रा चौडा फराकिला किनारमा अलिकति गाडी नखस्ने खालका प्रबन्धहरू सहितका त्यस प्रकारका बाटाहरू निर्माण गर्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब यही अभियान, यो अभियान नेकपा एमाले अस्तिका दिन सम्पन्न जुन गर्यो, त्यो अभियान जसको एउटा अङ्गकै रूपमा हामी यहाँ छौँ, त्यो अभियान यिनै उद्देश्यहरूका साथ, यिनै राष्ट्रिय उद्देश्यका साथ अगाडि बढाएको थियो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसमा केही व्यवधान भएका यहाँहरूलाई थाहा छ, तर त्यो व्यवधानले एमाले रोकिँदैन, एमालेको अभियान रोकिँदैन। एमाले एउटा अभियान चलायो, अरू अभियानहरू यसरी चलिरहनेछन्। अब नेपाली जनता राष्ट्र निर्माणको काममा एकजुट भएर अगाडि बढ्न पर्दछ। नेकपा एमाले अगुवाई गर्न तयार छ, अगुवाई गर्छ, सही नीतिका साथ गर्छ, दृढताका साथ गर्छ, स्पष्टताका साथ गर्छ। त्यसकारण एमालेको साथमा रहेर अगाडि बढ्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट यस ठाउँका विकासमा एमाले, यहाँको एमाले सधैँ यसमा जागरुक छ र केन्द्रदेखि पनि यहाँको विकासका लागि एमाले सजग छ, सचेत छ र स्पष्ट छ। त्यसकारण एमालेको साथमा यहाँहरू लामबद्ध हुन म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि अरू सन्दर्भहरूमा हाम्रो भेट हुने नै छ। अहिले यिनै शब्दहरू साथ यहाँहरूलाई म धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।